जसले जितेको छ अब नेपाली फुटबललाई जुन विगतमा भन्दा राम्रो दिशामा नेपाली फुटबलले एउटा चाहिँ व्यवस्थित ढंगले जागरण सञ्चालन गर्न सकोस्, एउटा फुटबलले एउटा व्यवसायिक खेलको रूपमा नेपालमा स्थापित गर्नको लागि नयाँ टिमले चाहिँ सफलता मिलोस् भन्ने चाहिँ मेरो शुभकामना छ। यही कुरा उहाँको चाहिँ सफलताको लागि शुभकामना छ, उहाँको मात्रै होइन सबै टिमलाई चाहिँ सफलताको लागि शुभकामना छ। नेपाली फुटबल चाहिँ एकदमै सञ्चालन गर्न गाह्रो छ, होइन एकदमै राम्रोसँग सञ्चालन गर्नुपर्छ। यो के भनेको जस्तो सजिलो त्यसले गर्दाखेरि जुन हिसाबले चाहिँ हामीले चार वर्षसम्म चलायौँ त्यो भनेको फाउन्डेसन पनि कम्प्लिट भएको छ जस्तो लाग्दैछ। त्यसले गर्दाखेरि नेपाली फुटबलको फाउन्डेसन बलियो बनाउनुपर्छ पहिले त, त्यसपछि नेपाली फुटबलको व्यवसायिक खेलाडीहरू बाह्रै महिना खेल्न पाउनुपर्छ, प्रशिक्षकहरू बाह्रै महिना पनि प्रशिक्षण दिन पाउनुपर्छ, रेफ्रीहरू बाह्रै महिना चाहिँ खेलाउन सक्ने किसिमको वातावरण बनाउनुपर्छ। नेपाली फुटबल जबसम्म व्यावसायिक बनाउन सक्दैन, लिगलाई चाहिँ होम एन्ड अवे बनाउन सक्दैन, तबसम्म नेपालको फुटबल खालि कल्पना मात्र गरेर हुँदैन, रियाक्सन मात्र गरेर हुँदैन। त्यसले गर्दाखेरि अब उहाँहरूले चाहिँ जिम्मेवारी पाएको छ, त्यो जिम्मेवारी चाहिँ उहाँहरूले चाहिँ राम्रोसँग निभाओस् भन्ने मेरो शुभकामना छ। मेरो तर्फबाट कुनै पनि अब्स्ट्याकल हुँदैन।